guys, visibility is zero. Wow, Mitto Willie. Hey guys, what's up everyone? Hope you all are fine and doing well. And welcome back to the and know the show of gravity. As a gravity ko show ma, as a hami jaadai chau Galkote ko Gaighat Jharana. One of the beautiful places. Let's enjoy today's vlog. Hope you will also enjoy too. Mero pani naya ride ho aaja ko, naya thau ho. So, aba kati ko ramailo huncha. Let's go. See you. Like nani ko like andi mai ta. Galkote bhaneko hamro bata Baglung bata lagbhag 40 km tiraunu parcha. हामी यहाँबाट 40 किलोमिटर सुत्त जाने हो अनि त्यहाँबाट गाईघाट झर्ना चाहिँ त्यहाँबाट अझ लगभग 15-20 मिनट लाग्छ रे गलकोटबाट गलकोटको हटिया बजारबाट फर्स्टमा बागलुङ बजारबाट निस्केर म अछतेतिर लागे अछतेबाट त्यहाँबाट उकालो हुँदै भ्यु हुँदै म घोडा बाँधे भ्यु टावर हुँदै अनि गलकोटतिर लाग्छु लगभग मलाई चाहिँ त्यही 1-1.5 घन्टा लाग्ला भन्ने मैले क्याल्कुलेट गरेको छु 1-1.5 घन्टामा ओ माय गॉड ओए कति देर आगो काठेखोला गाउँपालिका स्वागत गर्दछ धन्यवाद तपाईलाई म उताबाट जान लाथे हैन तर बाटो यताबाट नि छक्यो के पिच रोड कि अफ रोड थान्दा खेरि अफ रोड हो के छन् नि पिच रोड छोटो बाटो कि अफ रोड लामो बाटो भन्दा अफ रोड लामो बाटो जिन्दाबाद पिच रोड मा त चलास्तै हुँदैन के हुन्छ हुन्छ खोइ के हुन्छ हुन्छ चलाउने होला न यताबाट अब अफ रोड मा हल्का अलिअलि So handling that is handle gumon paincha and this was so mitho view dekhna paincha ke fer off road ma je bhane ni off road ma chai view da amle dekhincha ke pitch road ma hunda off road ma view hernu na ta ma mathi bata gako bhai yo khola kati najik chha yaha aile oi phul ni kasto dami hunda ni phul bike halne sta thau raichar yo thau ma athena ni bhai la wow त्यो त दामी रहेछ ठाउँ त यार मिठो जाप बाटो बिग्रे छैन भने यताबाट जानु बिग्रे छ भने फेरि अछते झरेर अनि उताबाट अर्कोबाट जानु भन्नुहुन्थ्यो सो सायद नबिग्रे होला अलिअलि बिग्रेको होला हामीले गनिन्न के रे धेरै बिग्रेर चाहिँ झन्डै ज्ञान दिन यो सुल्लाडा यताबाट यताबाट माथि ठिकै छ त बाटो ठिक छ भन्नु अगाडि अब ठिकै त होला नि होइन सरासर आउने भने चाहिँ तपाईँहरू ऊ त्यहाँ आउनुहुन्छ कि ऊ त्यो असत्यको ऊ त्यहाँ छ त्यहाँ असत्य अनि त्यहाँबाट यसरी उक्लिनुहुन्थ्यो म चाहिँ उता तल खोला खोलाको बाटो आएँ तलबाट आएको भए चाहिँ हामी यहाँ जोडिन्थ्यो ओके यो ठाउँलाई हजुर दाइ ओए आराम हुन्छ दाइ एकदम एकदम दाइ घुम्दै घुम्दै माथि गलकोट छन् गाई गर्छन् जान्छु कि चस्मा लानुपर्छ क्या दाइको कस्तो दामी देख्यो त छैन दिनु पर्यो दाइ अरूको लिएर आउनु यहाँ दाइ ट्याक्क यहाँ ठ्याक्क दाइ फ्रेममा देखिन्छ ल अलवेज लाइफ टाइम यो फेरि मेरो चेकमा पनि छ होइन चेकमा चाहिँ म त्यस्तो दाइले अब सब्सक्राइब गरिदिनु है दाइलाई देखाइदिनु है ल दाइ ग्राभिटी ब्लग ए हजुरको हजुर दाइ हाम्रो पुरानो सब्सक्राइबर दाइको दाइले चाहिँ मलाई जहिले भेट्दाखेरि मोटिभेसन दिनुहुन्छ कि जस खुसी लाग्छ होइन अहिले त्यहाँ उक्लिँदाखेरि पनि देख्नु पर्छ अनि तिमीले खिच्दै थियो त्यही भएर बोलाइन मैले हामी नि गलकोटै जानु लागेको अब भ्यायो भने गाईघाट नै जाने हो कामले जानु लाग्यो गलकोट गाईघाट नै जाने हो भ्यायो भने भन्नुहुन्छ सायद उहाँलाई उहीँ भेटिन्छ होला अब त हामी यहाँबाट लागि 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 मेरो यो चोखो माया तिम्रै Hold me close till I get up Time is barely on our side I don't wanna waste what's left The storms we chase are leading यताबाट रुकुम रोल्पा रुकुमबाट चाहिँ आउने गाडीहरू चाहिँ यो बाटो आउँछ रुकुमबाट काठमाडौँ जाने गाडीहरू यो बाटो हिँड्छ क्या हाम्रो बाटो बल्ल दामी चिप्लो बिस्तारै बिस्तारै
बिस्तारै भन्ने आफै आफै कहाँ हो लोपत्तर आएको यो यति बेला हो कि बल्ल डट भएको मजा आउने भनेको यस्तो यस्तो त केही गर्नै पर्ने थियो नि त चिप्लिन्छ चिप्लिन्छ सिधै आँखा देखिन्जेल रन्काइदियो हुन्थ्यो नत्र त अरू यही ठिक छ ओ होइन यो बाटो हो कि आल हो आलै जस्तो छ त ठिकै छ त उ त ओहो आलै माफी रहेछ त थ्रु आइहाल्छ नि यार ओ माई गॉड ओ बाडी ओ बाडी कहिले खुट्टा भिजिहाल बाटो कडा है कडा होइन हौ कस्तो बाटो हो यो कहीँ नै गाउ आराम छौ बाइक चलिछ कि के भयो बन्द भयो कि युमा पहिला हामी एकचोटि गेम खेल्न आएको सायद यो घर बसे जस्तो लाग्यो मलाई त्यो घरको मैले बार्तलीबाट पिसा फेरेको कि बाहिर निस्किनु डर लाएर पहिला यस्तो घर त थिएन अनि यहाँ ठक्क पहिला पिस थिएन बाटो सानैमा भएको अनि हामी गेम खेल्न गएको स्कुल चाहिँ यहाँ होला साँच्ची ल यहाँबाट भित्र हो यहाँ माथि चाहिँ शिवालय छ क्या ए अमर माध्यमिक विद्यालय यहाँभित्र चाहिँ गेम खेल्नु थियो कि हामी पहिला एकचोटि ए राम्रो घर त स्कुल त अहिले यहीँ केटाडीहरू खेलिरहेको छन् क्रिकेट ओहो अँ क्रिकेट खेल्नुपर्छ क्या म नि खेल्छु न क्रिकेट छक्का होइन चोपा ये थोरै थोरै फेरि ल कहाँ हो कुन ठाउँ हो यो गणेश चोक ल गणेश चोक ग्राभिटी ब्लक्स ओके बाई बाई ल बाई बाई एकछिन क्रिकेट खेलियो रमाइलो भाइ बाई बाई यसो केटाडी खेल्न आँट्थ्यो अनि खेल्न मन लाग्यो अनि यसो छिरेर खेलेर फेरि चलिदिइहालेको केही है यत्रो कमी लगाएर उठेर पुरा आँखा हाने यार सिधै सैनिक इलाका रहेछ यहाँ यो घोडा बाँधेको आर्मी ब्यारेक श्री मेहरगण श्री मेहरगण आर्मीको एरिया रहेछ दामी आर्मीको एरिया दामी हुन्छ क्या होइन गोलकोट प्रवेशद्वार यहाँबाट हामी चाहिँ यहाँ भ्यू टावरको यसो भ्यू हेरेर यता त तुसार लाग्यो यार पुरै यार आमा भ्यू टावर आयो ल भ्यू टावरमा गएर भ्यू हेरेर जानुपर्ने हुन्छ काट्दै भ्यू हाइट हामी यो डाँडा चिर्दै चिर्दै आएको अनि यता फेरि पुरै तुसारो लाग्छ के होइन हाइट यताबाट तुसारो उक्लिँदै रहेछ आका झिम्काई मखमली पछौरी हेर मलाई तिमी त्यसरी We ain't gonna plan tonight We gonna take action on our dreams and fight Alright yeah, Time to stand up, take control tonight Spent too much time on the planets, right? It's time to execute now on your dream and life Gotta fail fast, learn, try again and fight Alright Pull the trigger, six, seven figures Making that money from the drive that's in ya Go bigger, making money quicker Pain is good, make your skin a little thicker Run. It ain't luck Are you ready? I'm here This is how clean it is, right? अब यहाँबाट लगभग 5 किलोमिटर रहेछ गोलकोट अब यहाँबाट 5 किलोमिटर गोलकोट जाने अनि त्यसपछि
त्यहाँबाट हामी जानुपर्ने हुन्छ उता गाईघाटको लागि। त्यहाँबाट कति लाग्छ मलाई थाहा होइन, अब गलकोट गएर सोधौँला। आइसकेपछि जसरी गइन्छ हामी त्यति हो। ओ कस्तो ग्रिनरी भ्यू नि होइन, मामाको रेस्टुरेन्ट। अरे मामाको रेस्टुरेन्ट भने फेरि खानदिनु नलागे अरे। ओ ओ कस्तो दामी आएको त। अब यहाँबाट त हामीलाई सोध्नुपर्ने हुन्छ गाईघाट झर्ना जाने कताबाट, यसले सोधिहालौँ। हेलो गाईघाट झर्ना जाने कताबाट? काउन्टरबाट यता कति टाइम लाग्ला नि? 10 मिनट लाग्छ। ए ल हस् ल हस् धन्यवाद। ओके ठ्याक्क यहाँबाट जानु अनि दाहिने जानु भन्नु हो ल हस्। ओए ठुलै रहेछ त बजार त, आमा वर्कसप सोकसप मस्त रहेछ त। गलकोट त जस एकदम बिग एरिया रहेछ, अनि पसलहरू पनि वेल डेभलप रहेछ, अनि राम्रो लाग्यो। जस गलकोट नगर अस्पताल जाने बाटो ल ल त गाई जे यो गलकोटको हटिया बजार पार्किङ यहाँ रहेछ। अपिल अपिल ल फाइनली उयो हेर गलकोट हटिया आइपुग्यो। हटिया ओ हटिया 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 ओ हटिया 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 कडेवास टाइगर। अब हामी लाग्यो गाईघाट झर्ना गौदी खोला पुल बस आएका खोला खोला खोलाको साइडमा घरहरू बाटो बाइक मस्ती फेरी बाटो मसा उल्झा जिया दुठै बाटो मन दिलको दिया। ए ए गाई चाहिँ अनिहरूको झर्ना यी दिस इज गाईघाट झर्ना। आयो गाई झर्ना फाइनल्ली तिस कि फिस तिस हो र दिस इज आवर डेस्टिनी गाईघाट झर्ना गलकोटको गाईघाट झर्ना दिस इज वेयर। आज हामी राइडको लागि हिँडेको थियो जहाँ त्यहाँ आइपुग्यो हामी। अब एकछिन यहाँ सर्टहरू लिने बाटो खतरा होइन। ओए लेगाड बिच यो त गुफा जस्तो छ र ए गुफा आमा भयङ्कर गुफा सार गाइज। ओ यहाँ भगवान्को मन्दिर रहेछ। ओ माई गॉड दिस गुफा खतरा छ यार गाइज। दामी
Guys, what are you finally? Time to get out. Put her back up. Guys. अनि यहाँ त हिन्दू धर्म अनि कुन भगवान मन्दिर हजुर भगवान कुन जलबरा गाइज फाइनली हामी चाहिँ निस्किन आट्यो जस्ट दामी रहेछ झरना मजा आयो होइन पौडी पनि खेल्यो चिसो चड्डीसँग हिँड्यो अर्को चड्डी हालेर होइन अनि चिसै भयो त्यही पनि हिँड्यो बाई बाई अब ओके झरना एकदम दामी रहेछ जस एउटा यहाँको एउटा गलकोटको एउटा पर्यटकीय आकर्षणको रूपमा यो चिनिन्छ र यदि तपाईँहरू पनि आउनु इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ स्विमिङ गर्न पनि मजाले पाइँदो रहेछ पुरै डल ढलान गरेको रहेछ त्यो कहीँ पनि गाड्दैन ढुक्कसँग गर्दा हुन्छ है कोही आउनुभयो भने तलपट्टि त्यो सबै ढलान रहेछ कि सो त्यसले केही पनि हुँदो रहेछ तान्नी गाड्छ कि भन्न पर्दैन सो दामी भयो पानी पनि हल्का परिरहेछ अब चाहिँ हामी यहाँबाट फर्क्यौँ अब हामी जान्छौँ गोलकोट राजाको दरबारमा किनकि यहाँ नजिकै छ अरे अनि आइसकेपछि अनि त्यति त्यहाँ पनि जाऊँ न होइन किनकि अब आइसक्यो यहाँ यत्रो गरेर दुःख गरेर यहाँसम्म आयो जस अब त्यहाँ गोलकोट दरबार पनि जाने अनि त्यसपछि फर्किनुपर्छ पानीले चाहिँ अब एकछिन साथ दिइदियो हुन्थ्यो अरे पानीले आइदियो भने चाहिँ अनि मजा आउँदैन क्या फेरि सो यसको पानी पऱ्यो हल्का सिम सिम माया तिम्रो रिम झिम दामी दामी हेलो ल यहीँबाट भित्र होइन दरबार ल बाई बाई फाइनली गाइज हियर वी आर एट गलकोट राजाको दरबार गलकोट राजाको पहिला नेपाल 2224 राज्य हुँदाखेरि विकरण पृथ्वीनारायण शाल नगर्दाखेरि पनि गलकोट राजा बस्ने दरबार चाहिँ यो हो गाइजी देख्न सक्नुहुन्छ सेतो जुन यो बिल्डिङ देख्नुभएको छ यो चाहिँ हाम्रो गलकोट राजाको दरबार हो अनि म यहाँ आएँ ठ्याक्क एकछिन पानी बिदो भयो अनि यसो सुट गरौँ भनेर जस यहाँ आउनुलाई चाहिँ इन्ट्री फी लाग्दो रहेछ इन्ट्री फी 100 अनि 100 चाहिँ तपाईँहरूले चाहिँ तपाईँको कम्प्लिमेन्ट्री ड्रिङ्क पाउनु रहेछ कोक फेन्टा अरू जस्तै कफी चिया जस्तो होइन अनि सबैजना घुम्न आउनुभएको छ यसरी हिस्टोरिकल प्लेस हो यो हाम्रो देशको एउटा हिस्ट्री गलकोटको हिस्ट्री बोकेको ठाउँ हो यो राजाको दरबार यहाँ छ अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो बिजनेस मोडल बन्दो रहेछ एकजनाले लिजमा लिएर अनि यसलाई चाहिँ रेनोभेट गरेर यसलाई चाहिँ प्रोपरली एउटा बिजनेस मोडलको रूपमा तयार गर्दै हुनुहुँदैछ र यहाँ चाहिँ यसो घुम्दै गयो जस दामी रहेछ ठाउँ चाहिँ होइन अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो बनाएर होइन टक्क बारामा छ नि पहिला राजा हुँदाखेरि हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो नि तपाईँ राजा गोलकोटे राजा भन्थे म त देखिनँ तर यी राजा नाति के हो नि यिनलाई मार्दाखेरि हामी जमान तन्नेरी थियौँ ए जमान तन्नेरी हुनुहुन्छ जस राजाको दरबार राम्रो रहेछ राजाको दरबार चट्ट बारामा यहाँ घुम्न लायकको होइन अब जस एउटा पोहोर पनि रहेछ एउटा सानो पोखरी हुन्छ सानोको चट्ट सानो पोखरी रहेछ बाउलाई त अनि पुरै रुखै रुखको जरै जराको होइन हामी यहाँ चाहिँ फोटो खिच्नु पर्ला जस्तो छ यो ला ठुलो एड रहेछ यहाँको अनि यहाँ चाहिँ अब सबै लोकल प्रोडक्ट्सहरूलाई सेल गर्ने अनि अब होमस्टेको टाइपको एउटा बस्नलाई मान्छेलाई होइन जस कतिवटा घुम्न आएको मान्छेहरू होमस्टे टाइपको बनाउनलाई बनाउनु भयो रहेछ दामी रहेछ ठाउँ मन पऱ्यो राजाको दरबारमा पानी पऱ्यो यहाँ क्यामेराभित्र हाल्नु पऱ्यो यहाँ भित्छ क्या फेरि सो एकदमै राम्रो ठाउँ रहेछ जस अब हामीलाई बाग्लुङबाट उहरू आउँदाखेरि चाहिँ टाढा अलिकति टाढा लाग्छ त्यही पनि जस आयो भने चाहिँ यत्तिको बोकाहरू खानु पाइन्छ गाई चाहिँ लोकल भाइ सानो लोकल इन्भाइरोमेन्ट जस एउटा चाहिँ रोडिजको सुटिङ गर्ने ठाउँ रहेछ कि रोडिज सुटिङ गर्नलाई अनि त्यसपछि टक्क रोजा हाम्रो यहाँ दरबारको इन फ्रन्ट लुक चाहिँ यस्तो छ है यु क्यान सी फ्रन्ट लुक ओके फ्रन्ट लुक राजाको भित्र जाने यहाँबाट भित्र रहेछ अनि यहाँभित्र चाहिँ म्युजियम बन्दो रहेछ यहाँको हिस्टोरिकल कुराहरू अनि त्यसपछि यहाँको अब
अब एन्सियन्ट कुराहरू के छन् होइन, अब राजाहरू लडेको तरबार सरबार होइन, अनि यहाँ ठाउँ झल्काउने कुराहरूलाई राखेर समेटेर चाहिँ यहाँ एउटा म्युजियम बन्दो रहेछ र यसको चाहिँ काम सुरु भइरहेको रहेछ, तर टोटल्ली चाहिँ भइसकेर रहन्छ, अझै लाग्दो रहेछ 3-4 महिना। सो 3-4 महिनापछि चाहिँ हामी टोटल्ली रेडी गर्छौँ भन्नुहुन्थ्यो। जस रमाइलो लाग्यो ठाउँमा आएर घुम्दा नि होइन, मजाको रहेछ ठाउँ टक्क। जस 100 रुपियाँ चार्ज लाग्दो रहेछ, तर 100 रुपियाँ तिरे पनि तपाईँलाई 100 रुपियाँ तिरे जस्तो अब पैसा बढी भयो भन्ने जस्तो लाग्दैन, किनभने तपाईँलाई एउटा ड्रिङ्क पनि पाउनुहुन्छ, मैले एउटा कफी पनि पाएँ, अनि यहाँ घुम्नु पनि पाएँ, यस्तो मजाको ठाउँ फोटोसुटो खिच्न पायो। झर्ना पनि गयो, दरबार पनि आयो, पानी डेन्जर पऱ्यो, अब लाग्नु चाहिँ पर्छ किनभने पानी पऱ्यो भने अब फेरि टाइम हुँदैन। सो रेनकोट ओढेर चाहिँ अब म निस्किन्छु। बाई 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 बाई, फेरि छिट्टै भेटौँ है त, बाई बाई। ल गाइस, जे नै हो आजको जर्नी, होप तपाईँहरूले इन्जोय गर्नुभयो होला, मैले पनि इन्जोय गरेँ, चास सक्यो गाइस। जति खिचे पनि नथाकिने ठाउँ क्या अब, ए कस्तो दामी होला त अनि, यस्तो भ्यू हेरेछु, हेर्दै हिँड्दै गरेछु, हेर्दै हिँड्दै गरेछु, चास भइएछ, अब लाइन पनि छैन क्या फेरि आज। म गाइज, भिजिबिलिटी त जिरो छ कि, कसो भ्याडा त्यहाँ देखिँदैन यार, यस्तो तुसार लगा, यस्तो चिसो भयो, लगभग भुटारको टपमा आइपुग्यो हामी। अब बाग्लुङ छिरिन्छ यहाँबाट, यता गलकोटको सिमाना भयो, यो गलकोट र बाग्लुङको सिमाना गेट रहेछ, अब चाहिँ बाग्लुङ छिर्ने। तल्लो तल्लो आइपुग्यो, जो रमाइलो भयो। अब अहिले चाहिँ हामी बिउ आइपुग्यो, कहाँ पर आयो, गाईघाट, गाईघाट छुल्टीहरू पनि गाईघाटै गएर आएर रहेछन्, मभन्दा छोरै अगाडि गएर रहेछन् अनि आउँदै रहेछन् अहिले। ल है त हो, आराम छ, तँलाई म साइन हनाइहाल्छु पहिला त।